दर्शकवृन्द कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ मर्निङ मिक्सको यो टी टक सेगमेन्टमा हुनुहुन्छ र हामी 7 बजेको समाचार केन्द्रीय स्टुडियोबाट प्रसारण गरिसकेका छौँ। समाचारमूलक सामग्री तपाईँले हेर्नुभयो। त्यसअघि बिहान तपाईँले पत्रपत्रिका लगायतका विषयवस्तुको विषयमा जानकारी पनि पाउनु भएको छ। अब हामी कार्यक्रम टी टकमा यो मर्निङ मिक्सको टी टक सेगमेन्टमा उपस्थित छौँ। मैले यसअघि पनि उद्घोष गरेको थिएँ कि आजको दिन हामी हाम्रा अतिथिसँग विशेष गरेर चेलीबेटी बेचबिखनको अवस्था, नेपालको अहिलेको परिवेश, लकडाउनमा अझको अवस्था कस्तो छ लगायत चेलीबेटी बेचबिखन निराकरणका उपायहरू के हुन सक्छन् र समाधानका प्रयासहरू के कस्ता भइरहेका छन् लगायत उहाँको हाम्रा अतिथिको व्यक्तिगत जीवनका विषयमा जान्नेछौँ। कार्यक्रमको यो फर्म्याट अनुसार हामी आज पनि तपाईँका माझमा उपस्थित भएका छौँ। आजका लागि मैले अतिथि बोलाएको छु। आज हामीसँग कुराकानी गर्नका लागि माइती नेपाल क्षेत्रीय कार्यालय नेपालगञ्जका संयोजक हुनुहुन्छ केशव कोइराला ज्यूसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। केशव सर, नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै। पछिल्लो समय व्यस्तताको समय भनौँ, मैले तपाईँको थोरै परिचय पनि गराइसकेको छु र हामी त्यो विषयमा पछाडि जोडेर पनि आउँछौँ। अब हामी अहिले तपाईँको व्यक्तिगत जीवनसँग पनि जोडिन्छौँ। सबभन्दा पहिले मलाई तपाईँले बताइहाल्नुपर्ने कुरा चाहिँ अहिलेको समय व्यस्तता कस्तो छ? अहिलेको समय व्यस्तता चाहिँ हामीले खास गरी यो बन्दाबन्दीको समयमा पनि अहिले केही आन्तरिक रूपमै केही घटनाहरू घट्न थालेपछि तिनीहरूलाई हामीले निगरानी गर्ने, परामर्श दिने र अहिले सीमामा पनि अहिले केही मानिसहरूलाई आधार कार्ड वा अन्य कुराहरू हेरेर जाने क्रममा पनि केही मानिसहरूले चाहिँ केही किशोरी महिलाहरूलाई चाहिँ झुक्क्याएर लैजाँदै गरेको हुनसक्छ है भन्ने सोचबाट हामीले त्यो खालको घटनाहरूलाई निगरानी गरिरहेका छौँ। यसरी विविध खालको कार्यक्रमहरू गरिरहेका छौँ भने अहिले पालिकाहरूमा पनि हामीले केही समय अगाडिदेखि विभिन्न नागरिकहरूलाई खाना खुवाएर या अन्य कुराबाट सहयोग गर्दै आएको थियो भने अहिले पालिकाहरूलाई खास गरी नेपाल सरकारले तोकेको एउटा हाइजिन किट छ। खास गरी आइसोलेसनमा रहनुभएकाहरू र त्यस्तै विपन्न वर्गका समुदायका मानिसहरूको लागि हामी केही पालिकाहरूलाई त्यो हाइजिन किट पनि दिन गइरहेका छौँ। यसरी विभिन्न कार्यक्रमहरू गर्दै हामी गइरहेका छौँ। संस्थागत रूपमा दिनचर्या तपाईँले सुनाइहाल्नुभयो। व्यक्तिगत रूपमा कुरा गरौँ, जस्तो अब एउटा आम धारणा बुझाइ के भन्दाखेरि बिहानको सुरुवात सकारात्मक ढङ्गले भयो भने त्यो दिन असल रूपमा जान्छ, सकारात्मक रूपले प्रभाव हुन्छ र त्यो प्रभावले सकारात्मक काम गर्न प्रेरित गर्छ पनि भनिन्छ। तपाईँको व्यक्तिगत जीवनलाई हेर्दाखेरि बिहान कसरी सुरुवात गर्नुहुन्छ? दिउँसोको यो टाइम टेबल के छ, यसो रुटिन सुनाउनु। बिहान चाहिँ सकभर 5 बजेभन्दा अगाडि नै उठ्ने, उठिसकेपछि अलिकति यसो बाहिर हिँड्ने गरेको छ। अनि हिँड्ने र फर्केर आइसकेपछि फ्रेस भएर अब न्युजहरू हेर्ने, न्युजहरू यसो अपडेट हुने र त्यसपछि केही त्यस्तो कामहरू कहिलेकाहीँ हामी त्यस्तो गर्नै पर्ने कामहरू छ भने त्यो कामहरू गर्छौँ र परिवारमा, घर परिवारमा पनि केही सानोतिनो होइन बारीमा अथवा यता केही काम छ भने हिजो आज चाहिँ त्यो खालको कामहरू गर्ने, त्यसपछि अफिसको कार्यहरू गर्दै त्यसरी चाहिँ हामी दैनिकी चलाउने मतलब चलिरहेको छ। बेलुकाको समय के गर्नुहुन्छ? बेलुका चाहिँ हामी अफिस सकिएपछि घर आउने, बच्चाहरूसँग एकछिन गफगाफ गर्ने, समीक्षा गर्ने अनि त्यसपछि त्यसरी चाहिँ अनि खानासाना खाने, रेस्ट गर्ने। यो कुराहरू रहिरहँदाखेरि अध्ययनमा या सूचना प्रविधिसँग तपाईँहरू त अझ अभ्यस्त भइराख्नुपर्ने व्यक्ति पनि हुनुहुन्छ। कसरी आफूलाई अपडेट गर्नुहुन्छ त्यो विषयहरूमा? खास गरी हामीले अध्ययन गर्ने क्रममा म क्रियाशील रहेको संस्था जो मानव बेचबिखन विरुद्ध यहाँले उद्घोष गरिसक्नु भएको छ, क्रियाशील छ, त्योसँग सम्बद्ध रहेर बनेका राष्ट्रिय नीति नियमहरू, बेला बेलामा भएका परिमार्जनहरू अहिले भर्खरै पनि हाम्रो नियमावली परिवर्तन भएको छ र सँगसँगै योसँग सम्बन्धित रहेका अन्तर्राष्ट्रिय कानुनहरू मानवाधिकारसँग जो जोडिएका छन्, जस्तो अहिले प्रारम्भ प्रोटोकल हाम्रो नेपाल सरकारले अनुमोदन गर्ने क्रममा छ, लगायतका यी कुराहरूलाई अध्ययन गर्ने र सँगसँगै कहिलेकाहीँ बच्चाहरूसँग बसेर विशेष गरी यो बन्दाबन्दीको समयमा जिके या बच्चाहरूसँग कुनै त्यस्तो खालको कुराहरू गरेर होइन ती कुराहरूलाई पनि कहिलेकाहीँ म बच्चाहरूको कोर्सबाट या बच्चाहरूकोबाट पनि सिकिरहेको हुन्छु। र अब यहाँले क्वेसन गरिहाल्नुभयो, भन्नै पर्ने होला कि म नेपाली स्कुलमा, सरकारी स्कुलमा पढेर आएको, म सरकारी क्याम्पसमा पढेको, मेरो अङ्ग्रेजी त्यति राम्रो छैन अनि म बच्चाहरूसँग अङ्ग्रेजी पनि बच्चाहरूको बुक हेरेर या बच्चाहरूसँग कुराकानी गरेर होइन अब होमवर्क गर्ने नाममा या कुनै नाममा त्यसरी पनि सिक्ने कार्य भइरहेको छ। अब सरी जस्तो अब अहिलेको यो लकडाउनको अवस्थामा या भनौँ यो महामारीको अवस्थामा
कायम गर्न कतिको चुनौती छ, आफै पनि कोरोना सङ्क्रमण हुने डर जोखिम छ, त्यो सँगसँगै एउटा जिम्मेवारी पनि छ, कतिको सहज छ अहिलेको यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले यो कोरोनाको अर्को बेलामा साँच्चै नै हामीले सुरुका दिनहरूमा त हामी एक खालको हामी सबैलाई त्रास थियो, त्यो त्रासको बिचमा कसरी सबै सुरक्षित हुने, सुरक्षित बनाउने भन्ने कुराहरू भयो। तर बिस्तारै जब लामो समय हुँदै गयो बन्दाबन्दीको, त्यस पश्चात चाहिँ थुप्रै मानिसहरू जो दैनिक ज्यादादारी गरेर जीवनयापन गर्नुहुन्थ्यो, ती मानिसहरू जो बाहिरबाट नेपालभित्रका विभिन्न स्थानबाट र बाहिर भारत लगायतका अन्य मुलुकहरूबाट श्रम गरेर जीवनयापन गर्ने मानिसहरू फर्केर आउनुभयो। त्यस पश्चात चाहिँ थुप्रै मानिसहरूकोमा अभाव भयो। अनि हामीलाई के थाहा छ भने जहाँ अभाव हुन्छ, जहाँ समस्या हुन्छ, त्यहाँनिर नै कतिपय विकृत मानसिकता भएका मानिसहरूले आफ्नो स्वार्थ परिपूर्ति गर्ने खेलहरू खेल्न सक्छन्। त्यो भएको हुँदाखेरि हामीले त्यही समयमा विशेष गरी माइती नेपालले हामीले अब केही गर्न नसके पनि हामीले विभिन्न समुदायलाई चाहिँ खाना खुवाउनुपर्छ भनेर त्यसै खाना खुवाउने मासमा जाने गर्दा त्यो आफैमा पनि जोखिम थियो। तर त्यो बेलामा पनि हामी समुदायलाई पनि सचेत गर्दै र हामी पनि सचेत कसरी बस्न सकिन्छ भन्दै यसरी विभिन्न विधिहरू अपनाउँदै कार्यहरू चाहिँ गऱ्यौँ। र अब माइती नेपालले गरेका काम र पछिल्लो अवस्थाका विषयमा हामी कुरा पनि पछाडि गर्छौँ। अब म तपाईँको बाल्यकालतर्फ लैजान चाहन्छु। तपाईँलाई लमजुङमा जन्मिएर फेरि बर्दिया बसाई 1 वर्षको हुँदै गर्दाखेरि तपाईँको बुवाहरू बर्दिया आइपुग्नु भएको थियो। अघि अनौपचारिक कुरामा पनि तपाईँ भन्दै हुनुहुन्थ्यो। र बर्दियामा हुर्किँदै गर्दाखेरि बर्दियाको बाल्यकाल सम्झ्यौँ न एकचोटि। जमुनीमा बसाइ हुँदै गर्दाखेरि कस्ता थिए ती दिनहरू, बाल्यकालको अवस्था? हामी त्यहाँ नयाँ बस्ती थियो होइन, त्यतिखेर चाहिँ थुप्रै कुराहरूको अभाव थियो होइन। हामी पढ्ने विद्यालयदेखि लिएर हामी अब खेल्न त हामी साथीहरू खेल्थ्यौँ, हामी थुप्रै साथीहरू थियौँ र हाम्रो नजिकैको त्यहाँ भारतको बोर्डर पनि पर्दछ, भारतको बोर्डरको जङ्गल थियो। अब घरयासी कामहरू गर्दै विशेष गरी घाँस काट्ने बिहान बेलुका, अनि बिदाको दिनमा खास गरी बर्खे बिदामा, बर्खामा लामो बिदा हुन्थ्यो जुन खेत रोप्ने समयमा, त्यो समयमा हामी चाहिँ त्यो जङ्गलमा गएर गाईबस्तुहरू चराउने अनि पढ्ने, यसरी नै हामी खास गरी अब तपाईँले सम्झाउनु भयो त्यो बाल्यकाल साँच्चै नै भन्दा अहिलेको भन्दा धेरै कुराहरूको अभाव थियो होला, तर एउटा सुखद थियो भन्ने लाग्छ। किनभने त्यो बेलाको हामी खेल्ने साथीहरू अहिले हामी धेरै टाढा टाढा छौँ। अब अहिले चाहिँ कहिलेकाहीँ हामी यो फेसबुक मार्फत, मेसेन्जर मार्फत जोडिन्छौँ, खुसी लाग्छ। यसरी नै बित्यो। त्यो एउटा विकट भारतको सीमासँग जोडिएको बस्ती थियो र नयाँ बस्ती थियो। त्यहाँ थुप्रै कुराहरूको अभाव थियो र त्यसको बावजुद पनि त्यहाँ हामी विभिन्न तरिकाले रमाउने गर्थ्यौँ। प्राथमिक तहको शिक्षा पनि त्यहाँ हासिल गर्नुभयो? हामी त्यहाँ नजिकै हाम्रो सरस्वती निम्न माध्यमिक, तत्कालीन अवस्थामा निम्न माध्यमिक विद्यालय थियो, त्यहीँ सरस्वती माध्यमिक विद्यालयमा कक्षा 7सम्म हामी पढ्यौँ। र त्यहाँ पढिसकेपछि 8 कक्षाबाट पढ्नको लागि त्यहाँभन्दा पर अमरज्योति मावि भन्ने सीतापुरमा आउनु पर्दथ्यो। म 1 वर्ष चाहिँ त्यहाँ 8 कक्षा चाहिँ त्यहाँ पढेँ र फेरि अझ राम्रो पढाइ अथवा शिक्षाको खोजी गर्ने क्रममा परिवार विशेष गरी मेरो बुवाको सल्लाहसहित म चाहिँ 9 र 10 पढ्नको लागि फेरि बाँके जिल्लाको जनता मावि सन्तुकुटी खजुरामा आएर 9 र 10 कक्षा चाहिँ त्यहाँ पढेँ र त्यसपछिको पढाइहरू चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ भयो। त्यो समय जमुनीबाट खजुरासम्मको यात्रा कसरी हुन्थ्यो? हिँडेर आउनुपर्ने या साइकलको त्यतिखेरको व्यवस्था के थियो? खास गरी हामी त्यो मेरो 8 कक्षा अमरज्योतिमा पढ्दादेखि नै हाम्रो साइकलको यात्रा सुरु भयो, किन घरदेखि टाढा हुन्थ्यो। अनि साइकलको यात्रा सुरु भइसकेपछि जनता माविमा आउँदाखेरि अझ टाढा पर्ने भएको हुँदाखेरि मेरो एकजना फुपू हुनुहुन्थ्यो, धरम फुपू, उहाँकोमा बसेर खजुरा भयो, खजुरा बसेर पढ्नु भयो। भनेपछि त्यति जुन यात्राको हिसाबले दुःख गर्नु परेन पछि चाहिँ। हजुर। आजभरिका केटाकेटीहरू पब्जी खेल्छन्, फेसबुकमा रमाएर बस्छन्। हिजोको त्यो उमेर म पनि कतिपय कुराहरू सम्झिन्छु। हाम्रो समय तपाईँहरूको अझ त्योभन्दा पनि अगाडिको समय कस्ता खेलहरू खेलिन्थे साथीभाइहरूमा, कस्तो किसिमको माहौल बन्थ्यो? आजको जस्तो एकल भइरहेको छ, जस्तो फेसबुकमा मात्रै सम्बन्धित एउटा ठाउँमा मात्रै केन्द्रित छन् बालबालिकाहरू। तपाईँहरूको त्यो समय सम्झिनु न, भौगोलिक रूपले या त्यहाँको खेल परिवेशहरू सम्झिनु त एकचोटि। एकदमै रमाइलो लाग्छ। किन रमाइलो लाग्छ भने अहिले यहाँले भने जस्तै एकल एउटा इन्डोर घरभित्र सीमित, घरभित्रको एउटा कुनामा अथवा एउटा कुर्सीमा सीमित छ भने हामी त्यतिखेर कबड्डी, फुटबल,
होइन। अनि यो डन्डीबियो भलिबल खेल्थ्यौँ र हामीले फुटबल पनि हामीसँग त्यो रबरको फुटबल हुन्थेन हावा भरेर, हामी त्यो कपडाको सानो सानो बनाएर मोजाको त्यो बनाएर खेल्थ्यौँ। कहिले त हाम्रो नङ नै जान्थ्यो है। खास गरी हामी आउटडोर गेमहरू प्रशस्त मात्रामा खेल्थ्यौँ। हाम्रो खेल नै त्यही हुन्थ्यो। हामी यस्ता प्रविधिहरूसँग परिचितै थिएनौँ, किनभने जतिखेर मैले एनटिभी हेरेको नै म 8 कक्षामा पढ्दाखेरि होइन, त्यो पनि एन्टिनाबाट एकजनाको घरमा गएर हामी हेरेको थियौँ होइन। त्यतिखेर त हामी यसरी यो विविध प्रविधिहरू इन्डोर भन्ने थिएन, हाम्रो आउटडोर नै हुन्थ्यो। विशेष गरी हामी फुटबलहरू, कबड्डीहरू, डन्डीबियो होइन, भलिबल यही खेलहरू खेल्थ्यौँ। र स्कुलमा खेलाउँदाखेरि पनि अब हामीलाई यो छेलो फाल्ने होइन, यस्तो खालको खेलहरूमा हामी बढी हुन्थ्यौँ। त्यसको मजा नै अर्कै छ। एकदम अविस्मरणीय क्षण छन् स्कुलमा पढ्दा या यता खजुरा आइसकेपछि जनता माविमा पढ्दाखेरि? अविस्मरणीय क्षणहरू भन्नुभयो है? हजुर छन्। खास गरी म सानामा जुन स्कुलमा पढेँ, सरस्वती अहिले माध्यमिक भएको छ, माध्यमिक विद्यालय, त्यतिखेर निम्न माध्यमिक विद्यालय रहँदाखेरि म चाहिँ पढाइमा ठिकै, मेरो राइटिङ चाहिँ साह्रै नराम्रो, एकदमै कमजोर। अनि सरहरूले एकदमै भन्नुहुन्थ्यो। र सँगसँगै म यो वाद विवादमा होइन, हाजिरी जवाफमा यस्तोमा चाहिँ म तगडा हुन्थेँ। अनि मलाई चाहिँ यो फेरि म एकदमै रहर भए पनि फुटबल भलिबलमा कमजोरै थिएँ फेरि होइन, अतिरिक्त क्रियाकलाप अन्तर्गत पनि। अनि मलाई के हुन्थ्यो भने हाजिरी जवाफ प्रतियोगिता अब त ग्रुप बनाउनु पर्थ्यो। अनि मैले खेलमा राम्रो जान्ने साथीलाई राखेर होइन, अनि उसलाई गराएपछि ऊ साथीले चाहिँ मलाई खेलको टिममा राखिदिने होइन। अनि त्यसरी खेल्थ्यौँ हामी। त्यो एकदम बाल्यकालका थुप्रै अविस्मरणीय घटनाहरू छन्। मलाई केही टिचरहरूले एकदम उत्साह ऊर्जा दिनुभयो, जसले गर्दा साँच्चै नै एकपटक मेरो पढाइमा समस्या त होइन, केही त्यस्तो असिलो आउन सक्ने अवस्था सिर्जना हुँदै गर्दा मलाई शिक्षकहरूले पनि धेरै उत्प्रेरणा दिनुभयो। मेरो गुरुहरूको पनि ठुलो हात छ होइन। त्यसरी धेरै कुराहरू छन् जो वास्तवमा जीवनमा सिकाएका विषयहरू बन्दै आए। आज ती कुराहरू आफ्नो बच्चाहरूसँग सेयर गर्नुहुन्छ? हजुर, बच्चाहरूलाई खास गरी सकारात्मक ऊर्जा दिने खालका कुराहरू उहाँहरूलाई म एकदमै सेयर गर्छु। र बच्चाहरूले कहिलेकाहीँ सुन्छन्, महसुस गर्छन् पनि। तर अब यही हो, फेरि त्यो विविध परिस्थिति परिवर्तनले गर्दाखेरि अलिकति समय परिवर्तन छ, त्यो म पनि बुझ्छु। हिजोको जस्तो हाम्रो जस्तो अवस्था छैन, तर सेयरिङ चाहिँ बच्चाहरूलाई गर्ने गर्छु। एउटा प्रभाव पनि पर्छ त्यसले। र अब तपाईँको किशोरावस्था कुरा गरौँ। लगभग तपाईँ यता 9 कक्षा 8 कक्षादेखि पढ्न थालिसकेपछि खजुरा बसाइ सँगसँगै महेन्द्र क्याम्पस, यो त्यो समयको क्षण सम्झिउँ न। कस्ताका दिनहरू बिताउनुहुन्थ्यो? अझ क्याम्पसमा गइसकेपछि एउटा चञ्चल्य उमेर, किशोरावस्था, साथीभाइ, एउटा रमाइलोपन, त्यो वातावरण कस्तो थियो तपाईँहरूको त्यति बेला? वास्तवमा तपाईँले एकदमै मलाई धेरै कुराहरू फर्काइराख्नु भएको छ। कि म जब जनता स्कुलमा आएँ, म बर्दियाबाट बाँकीमा पढ्न आएको एउटा विद्यार्थी थिएँ। म त्यहाँ पढ्दै गर्दाखेरि सबै साथीहरू, पुरानो साथीहरू चाहिँ एकअर्कालाई घोलमिल हुन्थ्यो। म चाहिँ अब नयाँ साथीहरू बनाउनु पर्ने होइन। त्यो बेलामा म लास्ट बेन्चमै गएर बस्थेँ। अनि सरहरूले पनि अब मलाई नचिन्ने, अनि अब किन नयाँ विद्यार्थी भएको कारणले अन्तिम बेन्चमा नै बस्थेँ। अनि म होमवर्कहरू त्यो उहरू चाहिँ राम्रै गरेर आउँथेँ, किनभने म नयाँ ठाउँमा आएको छु, मैले केही गर्नुपर्छ भन्ने मलाई लाग्दथ्यो। अनि त्यसपछि जब त्यसरी म पढ्दै जाँदाखेरि अब केही साथीहरू हुनुहुँदो रहेछ जो अलिकति त्यो बेलाको उमेरको प्रभाव भन्छु म, साथीहरूको दोष त्यो भन्दिनँ। त्यो उमेरमा त्यस्तै खालको हुन्छ। अनि कसैलाई डोमिनेट गर्दाखेरि आफूलाई अलि होइन माथि भएको अनुभूति गर्ने खालको केही साथीहरूले डोमिनेट गर्नुहुन्थ्यो। त्यतिखेर साह्रै नमजा लाग्थ्यो। तर त्यो भइरहँदा पनि केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ होइन ठिक छ, तपाईँ पनि किन हुने, घुलमिल हौँ, तपाईँ पनि हामी जस्तै हो भनेर जसले एकदमै दिनुभयो होइन। त्यसरी जोस् पछि साथी बन्दै गयौँ। अनि यसरी हामी फेरि त्यहाँ पनि आइसकेपछि मेरो यो वक्तित्व कला निबन्धहरूमा म भाग लिन थालेँ। त्यसपछि चाहिँ जब म यो निबन्धहरू, वक्तित्व कला, हाजिर जवाफमा भाग लिन थालेपछि हाम्रो समूहहरू अलिक ठिकै, कहिले फर्स्टै भइहाल्थ्यो, नभए सेकेन्ड
म त भ्याउँथ्यो होइन। त्योपछि शिक्षकहरूको नजरमा पनि पऱ्यौँ, अरू साथीहरूको नजरमा पनि पऱ्यौँ। अनि त्यो भएपछि अरू साथीहरूले पनि राम्रो गर्न थाल्यो होइन। त्यसरी चाहिँ बिस्तारै हामी आयौँ। जस्तो अब तपाईँले त्यो प्रसङ्ग जोडिहाल्नुभयो, क्याम्पसमा पढ्दै गर्दाखेरि नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ साथीसँगै आफूसँग कोही नहुँदाखेरि एक्लो महसुस हुन्छ। कतिको भावुक हुनुहुन्थ्यो त्यो समयमा? हुन्थेँ म खास गरी जनतामा सुरुमा पढ्न आउँदाखेरि चाहिँ मलाई एकदमै उ लाग्थ्यो, किनभने मसँग एकदमै सानै उमेरदेखि खाइखेलेको साथीहरूबाट म टाढा आएर बसेको थिएँ र अनि त्यहाँ चाहिँ अरू सबै साथीहरू सानै उमेरकोदेखि खाइखेलेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको समूह नै अर्को हुन्थ्यो। त्यस कारणले त्यतिखेर मलाई एकदमै एक्लोपना कहिलेकाहीँ अलि अर्कै महसुस हुन्थ्यो। तर फेरि मनबाट के आउँथ्यो भने होइन, मेरो त केही लक्ष्य छ भन्ने चाहिँ लाग्थ्यो। त्यसरी चाहिँ खास गरी जनता स्कुलको यहाँले कलेजको कुरा गर्नुहुन्छ भने कलेजमा आउँदाखेरि त्यतिखेर एसएलसी पास गर्नु भनेको राम्रो हुनु भन्ने थियो। अनि म बर्दिया म एसएलसी दिएर म घरमा गएँ। घरमा गइसकेपछि अब हाम्रो एसएलसीको रिजल्ट हेर्न हामी यहाँ आउनु पर्थ्यो नेपालगञ्ज। अनि हामी आयौँ, आइसकेपछि रिजल्ट हेरेर फर्के। मेरो दुःखद छ मेरो एसएलसी पनि। म फर्किएपछि मेरो गोर्खापत्रमा कहीँ पनि नम्बर भेटिएन होइन। म नम्बर नभेटिएपछि फेल भएँ। अनि म घरमा गएँ। खास गरी हाम्रो जेठ महिनामा आउँथ्यो रिजल्ट, त्यसपछि लगत्तै खेतीपातीको समय हुन्थ्यो। मैले चाहिँ अब मैले परिवारलाई अथवा सबैको अपेक्षा पुरा गर्न सकेन। अब म खेतीपाती गर्नुपर्छ, मतलब त्यो काममा सघाउ गर्नुपर्छ, फेरि पढ्नुपर्छ भन्ने त्यो गएँ र म एकदम इमान्दारी साथ काममा लागेँ। अनि मैले चाहिँ त्यो मार्कसिट हेर्ने कति विषय लाग्यो भन्नेतिर मेरो ध्यान गएन। अब म काम सक्छु, त्यसपछि गएर फर्म भर्ने, त्यो कति विषय लागेको छ त्यो गरौँला भन्ने म गएँ। तर सौभाग्य मेरो कि मेरो एकजना दाजु हुनुहुन्थ्यो, ठुलो आमाको छोरा, र उहाँले चाहिँ विष्णुमान श्रेष्ठ जो जनता स्कुलको हेड सर हुनुहुन्थ्यो, उहाँको बिचमा चिनजान्थ्यो। उहाँले चाहिँ दाजुलाई भनेर तपाईँको भाइ पास छ, ऊ अहिलेसम्म सम्पर्कमा आएन, उसको चाहिँ एउटा समस्या भएको छ, हामी लेटर एउटा बनाउनु पर्ने भएको छ भनेर भन्नुभएको रहेछ। अनि दाजु जानुभयो, मलाई त्यो भन्नलाई बर्दिया, अहिलेको जस्तो फोन केही पनि थिएन होइन। अनि त्यसपछि म बारीमा काम गरिरहेको थिएँ खेतमा, त्यही रोपाइँको बेला थियो। दाइ पुग्नुभयो अनि मलाई बोलाउनु भयो। म डरले दाइको नजिकमा गएन। अनि मेरो आमा पुग्नुभयो अनि आमालाई भन्नुभएछ दाजुले सबै। अनि त्यसपछि हो र अनि त्यतिखेर अब त्यो एसएलसी पास हुँदा ठुलै उपलब्धि हुने, फेल भयो भने म घरमा बसेको। अनि आमा चाहिँ एकदम हर्षित भएर आँसु भयो भन्नुभएछ। अनि मलाई आएर भन्नुभयो, अनि मलाई मायाले सानै भनेर बोलाउनुहुन्थ्यो। सानै आइज, दाइले त के यस्तो भन्छ, आइज भन्नुभयो। अनि म गएँ। दाइले गोर्खापत्र निकालेर देखाउनु भयो। आखिर मेरो नम्बर रहेछ, तर विथ हेल्थमा। हामी शारीरिक विषय लिने दुईजना थियौँ। शारीरिक विषयको चाहिँ प्र्याक्टिकलको नम्बर नगएको कारणले अरू सबैमा म पास, तर प्र्याक्टिकलको नम्बर नचढेको कारणले विथ हेल्थमा रहेछ र म पछि पास भएको थिएँ। त्यसपछि चाहिँ मेरो फेरि सानै छुट्टै भयो हेर्नुहोस्। गाउँमा एसएलसी पास गरेको त्यतिखेर होइन? हजुर। अनि एकजना सर जो मलाई त्यो निमाविमा पढाउनुहुन्थ्यो सरस्वतीमा, उहाँले पनि थाहा पाउनुभयो, एकदम खुसी हुनुभयो। ल खुसी लाग्यो, मैले पढाएका धेरै विद्यार्थीहरू फेल भयो भने कम्तीमा त हिजो मैले सानो क्लासमा मैले पढाएको बच्चा होस् पास भइस्, खुसी लाग्यो भन्नुभयो। अनि क्याम्पस आइयो। क्याम्पस चाहिँ यहाँले भने जस्तै एक खालको त्यो उमेर होइन। अब क्याम्पस आएपछि चाहिँ विभिन्न खालका साथीहरू बन्ने होइन। अब क्याम्पस पढ्ने भन्ने हुन्थ्यो नि त। तर पनि त्यो गरिरहँदाखेरि पनि मेरो केही कारणहरूले गर्दा मैले फेरि अझ संवेदनशील हुनुपर्ने र आफ्नो खर्चलाई पनि व्यवस्थापन गर्नुपर्ने थियो। त्यस कारणले म चाहिँ क्याम्पसमा आएर पहिलो वर्ष चाहिँ सबै टोटल्ली घरबाट निर्भर भएर म आइएल पढेँ भने मेरो लबाट हो। आइएल सेकेन्ड इयर गर्दाखेरि चाहिँ मैले ल फर्ममा त्यो नक्कल सार्नेदेखि लिएर साफी गर्नेदेखि विभिन्न खालको आफै आत्मनिर्भर भएर आफै पढ्नुपर्ने स्थिति। हजुर, त्यसरी चाहिँ काम सिक्दै पढ्दै अनि मैले बिएल सकाएँ। र यो बिचमा थुप्रै उतार चढावहरू भए होइन। विद्यार्थीहरू साथीहरूसँग गर्ने होइन। अब केही समय मैले विद्यार्थी राजनीति पनि गरेँ होइन। पछि मलाई के लाग्यो भने यो सामाजिक क्षेत्र, खास गरी जुन क्षेत्रमा आज काम गर्दैछु म चाहिँ खास गरी 7 कक्षा पास भएर 8 कक्षामा पढ्दै गर्दा एकजना हाम्रो, म श्रेय दिन्छु, म सामाजिक क्षेत्रमा लाग्नुको पछाडिको मेरो एकजना दाजु हुनुहुन्छ, गाउँको दाजु उत्तमराज विष्ट भन्ने।
उहाँले चाहिँ खास गरी गोर्खामा पढेर मामा घरमा बसेर फर्केर आइसकेपछि केही गर्नुपर्छ भन्नुभएको थियो र गाउँमा केही गर्न खोजिराख्नु भएको थियो, एउटा संस्था दर्ता गर्नुभएको थियो। एकदमै नौलो हुन्थ्यो होइन। एक त बर्दियामै धेरै कुनै पनि संस्थाहरू थिएन जस्तो लाग्छ मलाई त्यतिखेर। त्यो बेलामा उहाँले त्यो सुरुवात गर्नुभएको थियो। पछि म एसएलसी दिएर फर्केपछि उहाँले चाहिँ हामीलाई केही सामाजिक कुराहरू दिएको कारणले मलाई क्याम्पसमा आउँदाखेरि पनि जोडिएको कुरालाई म जोड्दैछु। सामाजिक हामी त्यो एसएलसी दिएपछिको खाली पिरियडको बेलामा चाहिँ उहाँले हामीलाई जम्मा गरेर हेर हाम्रो गाउँमा थुप्रै खालको विकृति विसङ्गतिहरू छ। खास गरी त्यतिखेर उहाँले उठाउनु भएको जोरदार रूपमा उठाउनु भएको चाहिँ मदिराहरू प्रशस्त मात्रामा पाउँथ्यो घरेलु, जसको कारणले हरेक परिवारमा झगडाहरू हुन्थ्यो होइन। अनि चुरोटहरू यो बिँडीहरूमा थुप्रै मानिसहरूको खर्च हुन्थ्यो। त्यो कुरालाई चाहिँ उहाँले हामीलाई मतलब बुझाएर अनि हामी मार्फत क्याम्पेन टाइपको कहिलेकाहीँ मलाई अहिले पनि एकदमै त्यो सम्झिँदा रमाइलो र प्लस त्यस्तो क्रिएटिभ दाजु फेला पारेको म थ्याङ्क्स पनि भन्छु कि उहाँले हामीलाई एकचोटि यो चुरोटको बट्टाहरूको माला बनाएर गाउँमा वारपार गर्न लगाउनु भयो र चौतारामा त्यो हेर्दै केही मान्छेहरू आइसकेको छन् अनि उहाँले ओरिएन्ट गर्नुभयो र उहाँले भन्नुभयो हरेक मानिसलाई तपाईँले खाने चुरोट एउटा खिल्लीले कति असर गर्छ र त्यसको मूल्य कति हो, दिनभरिमा एक प्याकेट खानुहुन्छ भने त्यसले कति असर गर्यो र तपाईँले कति पैसा गुमायो, त्यो खालको एउटा जुन दिनुभएको थियो। त्यो क्याम्पसमा आउँदाखेरि पनि उहाँले पछि पनि तिमीहरू पढ्न जाँदाखेरि पनि हेर यस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने थियो। क्याम्पसमा आउँदाखेरि पनि अब हामी त्यसरी डाइरेक्ट सोसली त म जान सकिनँ, तर आइएल पढ्दासम्म म पढाइमै र त्यो आफ्नो काममा भयो भने अनि मेरो लफामा आउने केही केसहरू जो महिला बालबालिकासँग सम्बन्धित हुन्थे त्योसँग अलि टच हुन्थेँ। अनि आइएल सकेपछि बिएल पढ्दै गर्दाखेरि हामीले आइएल सकेपछि अभिवक्ताको लाइसेन्स पाइन्छ। त्यो लाइसेन्स लिएर बिएल पढ्दै गर्दाखेरि मेरो इन्कम पनि अलि ठिकै हुन थाल्यो, किनभने अदालतमा जाने बहस गर्ने गर्दाखेरि। अनि त्यही क्रममा मेरो चाहिँ मैले सोसल फिल्ड नै अब विद्यार्थी राजनीति अरू कुराहरू भए तापनि त्यसमा थुप्रै कुराहरू हुन्छ। म राजनीतिलाई कमेन्ट गर्न चाहदिनँ, किनभने राजनीति नहुने हो भने परिवर्तन हुँदैन होइन, किनभने हरेक राजनीतिले परिवर्तन गर्ने, त्यस कारणले म राजनीतिक कुराहरूको त गर्दिनँ। तर त्यहाँभित्र भएका केही मानवीय प्रवृत्तिहरू छन् जसले गर्दाखेरि चाहिँ जुन ढङ्गले राजनीति अगाडि जानुपर्ने त्यो गएन होला, आफ्नो ठाउँमा छ। त त्यो हुँदाहुँदै पनि एकदमै सोसल सेक्टरको मेरो माइती नेपालसँग भेट भयो। भेट भइसकेपछि पनि यस्तो अवस्थामा फेला पर्यो कि मैले एकजना दिल्लीको जीबी रोडबाटै उद्धार भएको बहिनीको जाहेरी लेख्न म पुगेँ। त्यो पुगिसकेपछि मलाई चाहिँ एकदमै त्यसले छोयो। एक त म त्यो दाइले गाउँमा अलिकति सिकाउनु भएको सामाजिक कुराहरू, अनि त्यो जाहेरी लेख्ने क्रममा त्यो बहिनीसँग केही कुराहरू सोध्ने एकदमै छोयो र म बिस्तारै माइती नेपालसँग जोडिँदै गएँ। मेरो भोलिन्टियरली सेवा सुरुवात गरेँ मैले माइती नेपाललाई, कि मैले त्यतिखेर नै भने कि म माइती नेपाललाई चाहिँ यस्तो दिदीबहिनीहरूको जाहेरी चाहिँ म भोलिन्टियरली नै गर्छु भनेर मैले गरेँ पनि। र पछि म कार्यक्रमहरूमा मलाई रिसोर्स पर्सनको रूपमा लिन थाल्नुभयो र हुँदाहुँदै मलाई त्यो इस्युले पनि छोयो। म त्यहाँ उहाँहरूसँग पनि सम्बन्ध सुदृढ भयो र म अहिले कर्मचारीकै रूपमा काम गर्न 19 वर्ष भएको छ। र त्यसपछि चाहिँ अधिवक्ताको काम छोड्नुभयो लगभग पछि माइती नेपालमा गइसकेपछि चाहिँ मैले त्यही माइती नेपालसँग रिसोर्स पर्सनको रूपमा र भोलिन्टियरली लिगल एड गर्ने क्रममै मैले बिएल गरेँ। बिएल गरेर अधिवक्ताको लाइसेन्स गरेँ र अनि मैले एमए पोलिटिकल साइन्समा जोइन गर्नुभन्दा अगाडिदेखि नै म माइती नेपालमा त्यसपछि सबै अहिले यो यस्ता किसिमका केसहरू हेर्न पनि सजिलो भयो, एकातिर आफ्नो पढाइ र सँगसँगै त्यसको जिम्मेवारीको कारणले पनि। र अब हामी तपाईँको यो सेवा प्रवेशको जिज्ञासा मसँग थियो, तपाईँले ठ्याक्कै कुरा ल्याइहाल्नु भएको छ। र अब 19 वर्ष बिताइरहँदाखेरि अहिलेको स्थिति हेर्ने भने नेपालमा मानव बेचबिखनको अवस्था कस्तो पाउनुहुन्छ? एकदमै मलाई म जति वर्षमा काम गर्दै आएको छु मानव बेचबिखनका आयामहरू परिवर्तन हुँदै आएको छन्। हिजोको दिनमा हामीले भारतका विभिन्न स्थानहरूमा मात्रै नेपाली महिला बालबालिकाहरू विशेष गरी यौन र श्रम शोषणका लागि बेचिन्छन् भन्ने थियो। त्यो हो पनि हिजोको दिनमा थियो। अब अहिले चाहिँ मानव बेचबिखनको हामी त्यहाँ मात्रै सीमित छ भन्यो भने एकदमै फरक पर्दछ। अब अहिले खाडी मुलुक र केही घटनाहरू विकसित मुलुकमा गइसकेका घटनाहरूमा पनि यौन शोषण र श्रम शोषणका घटनाहरू आइरहेका छन्। त्यस कारणले यो परिवर्तन भएको छ।
र अहिले हामी सँगसँगै हिजोको दिनहरूमा हामी आन्तरिक रूपमा कमाइएको नाममा श्रम शोषण थियो होला होइन, कमजोरीको नाममा शोषण प्लस यौन शोषणका कुराहरू थियो होला, त्यो छ नै होइन। त्यसलाई पनि हामी दासी कमरा कमारी प्रथादेखि लिएर हामी त्यसलाई हेरौँला आन्तरिक रूपमा। त्यो साथसाथै अहिले परिवर्तित समयमा यहाँले भन्नुभयो जस्तै परिवर्तित समयमा यो डान्स बारको नाममा होइन, मसाज पार्लरको नाममा विभिन्न नामहरूमा चाहिँ विशेष गरी अझ कतिपय ठाउँहरूमा त खाजा घर भनेर यस्तो भनेर यी ठाउँहरूमा पनि आन्तरिक रूपमा पनि बेचबिखन छ। त्यस कारणले मानव बेचबिखनलाई हिजो हामी जसरी भारतमा मात्र बेचिन्छन्, यौन शोषणका लागि मात्र बेचिन्छन्, र फेरि अर्को मलाई एकदमै यहाँ मार्फत म एकदमै मलाई खड्केको र सबैलाई आग्रह गर्न चाहेको पनि के हो भने हामी मानव बेचबिखन भन्ने बित्तिकै गरिब, अशिक्षित, बेरोजगार भन्ने गर्छौँ होइन। अब अहिले त्यो छैन होइन। जो गरिब, अशिक्षित, बेरोजगारहरू पढ्नुहुन्छ, तर उहाँहरू मात्रै पढ्नुहुन्छ भन्ने छैन। अहिले हामी धनी र साम्रान्त परिवारका मानिसहरू र पढेका मानिसहरूलाई पनि हामी उद्धार गरिरहेका छौँ। हामी केही वर्ष अगाडि बिए प्रथम वर्षमा पढेको बहिनीलाई उद्धार गर्दा बिए पढ्दै गरेको बहिनी पनि बेच्नु पर्दो रहेछ भन्थ्यौँ। अब त्यो रहेन। हामीले सोसियोलोजीमा एमए सकेर सामाजिक क्षेत्रमा क्रियाशील रहेको बहिनीलाई पनि हामीले उद्धार गरेको छौँ। त्यस कारणले अब ती कोठीहरू मात्र होइन कि बाहिर प्राइभेटहरू होइन, अन्य कुनै कन्सल्टेन्सीको नाममा या अन्य कुनै उसको नाममा फेक वेबसाइट बनाएर रिटर्न, इमेलबाट रिटर्न, स्काइपबाट इन्टरभ्यू गरेर त्यो विभिन्न ट्रिकहरू अपनाएर अहिले शिक्षित र साम्रान्त राम्रै परिवारका मानिसहरूलाई पनि लिएर जाने र श्रम र यौन शोषण पार्ने गरेको घटनाहरू छन्। जस्तो तपाईँले भन्नुभयो नि एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो। जस्तो पढे लेखेका मानिसहरू अहिले बेचबिखनमा भन्नुभयो, जुन एउटा बहिनीको कथा भन्नुहुन्थ्यो, त्यसले थोरै सेयर गर्न मिल्छ? के कारणले उहाँ चाहिँ त्यसरी पढ्नु भएको रहेछ? खास उहाँलाई सेयर गर्न मिल्ने भए मात्रै म उहाँको सबै कुराहरू गोप्य राखेर म घटनाको चाहिँ यहाँलाई फेरि मात्रै जान्न इच्छा लाग्यो। उहाँ चाहिँ अब साइन्स पढ्दै गरेको ट्यालेन्ट विद्यार्थी हो होइन। अनि बिएससी पढ्दै गर्दाखेरि उहाँलाई चाहिँ के भनियो भने एकजना महिला एकदमै नजिक हुने, उनी त्यो बहिनी पनि डेरा लिएर बस्ने हो, अनि काठमाडौँमै होइन, अनि नजिक हुने, अनि त्यसपछि उसलाई ज्वरो आउँदाखेरि तातो पानी तताइदिने, चाडबाड आउँदा कपडा किनिदिने, आफ्नो बहिनी जस्तै माया गर्ने होइन। एकदमै क्लोज नजिकको सम्बन्ध बनाइसक्ने। जाउँ म इन्डिया घुम्न जानु छ, एकैछिन त हो नि, दुई चार दिन तिमीलाई पनि घुमाएर ल्याउँछु आफ्नो, किनभने 5-6 महिना अगाडिदेखि उसले त्यो सम्बन्ध सुदृढ बनाएको छ। अनि पहिला उनी अनकनाइन होइन, केही हुँदैन, कोहीलाई नभन्नु, घर किन भन्नु पऱ्यो, यसरी जाउँ भनेपछि गइन्। गइसकेपछि उनलाई चाहिँ लगेर कोठीमा बेचिएको थियो र उनी तत्काल उद्धार भएनन्। उद्धार आफैमा एकदम असहज परिस्थिति छ। हामी सबैलाई थाहा छ कि नेपाल र भारतको बिचमा कुनै त्यस्तो सन्धि सम्झौता, कानुन, नीति, नियम छैन कि हामी यहाँबाट गएर बहिनीहरूलाई ल्याउन सकौँ होइन। विभिन्न विघ्न बाधाहरू पार गर्दै ल्याउनु पर्ने हुन्छ। त्यही क्रममा हामीले अरूको लागि रेड गरेको थियो मैती नेपालले, तर अरूको लागि रेड गरेकोमा पनि उनी अलिकति पढेको भएर, अलिकति बुझेको भएर यो रेडमा त हामी मिसियौँ भने निक्लिन पाउँछौँ, अनिश्चित मान्छेहरू जान पाउँछ है भन्ने उनलाई थाहा भएको भएर उनी पनि मिसिन आइन् र अनि नेपाल आएका थिइन्। त्यस कारणले उनलाई चाहिँ लामो समयदेखि, भन्नाले 5-6 महिना अगाडिदेखि उनलाई राम्रो सम्बन्ध बनाएर, बहिनी बनाएर एकजना महिलाले नै होइन घुम्न जाउँ भनेर लिएर गएको थियो। भनेपछि त आम नागरिकले जस्तो पढे लेखेको शिक्षित चेलीहरूको त्यो अवस्था छ, गाउँका ग्रामीण क्षेत्रमा महिलाहरूको स्थिति झन् भयावह हुने नै देखियो। यो विश्वास गर्ने नगर्ने भन्ने कुरामा के कुराले चाहिँ, जस्तो त्यो त्यही केटीको कुरा गर्दाखेरि जुन लेडिज हुनुहुन्छ उहाँको कुरा गर्दाखेरि अब विश्वास गर्ने ठाउँ पनि त रहेन त्यसो भने त। एकदमै हामीले सबैलाई विश्वास गर्न थाल्यो भने अविश्वासकै वातावरण हुन्छ। तर विश्वास गर्दाखेरि हामीले केही कुराहरूलाई ख्याल गर्नुपर्छ। जस्तो त्यो बहिनीले त्यतिखेर होइन कि कुन ठाउँमा घुम्न जाने इन्डियाको होइन, त्यो ठाउँको बारेमा बुझिदिएको भए र सँगसँगै सबैभन्दा ठुलो कुरा त्यो दिदीलाई, दिदी म आफ्नो फ्यामिलीलाई, आफ्नो रिलेटिभलाई नभनिकन कहीँ गएको पनि छैन, म जाँदा पनि जाँदैन र म सल्लाह लिनु पनि पर्छ होइन। त्यस कारणले कुन ठाउँमा जाँदैछु, कोसँग जाँदैछु, तिनको बारेमा पनि बताउनु पऱ्यो। त्यो महिलाको बारेमा अब सबै कुरा चिन्नु पऱ्यो। उनको घर कहाँ हो, चिन्न त चिनिन्, उनले भनेको ठेगाना सही हो कि होइन, र अनि आफ्नो फ्यामिली या गार्जेन, शिक्षक या कसैलाई साथीसँग सल्लाह लिएको भए पनि त्यहाँनिर पनि के, त्यस कारणले अरूसँग सल्लाह लिने त्यो कुराहरू गरिदिएको भए हुन्थ्यो। र अब यहाँले भने जस्तो विश्वास गर्नु पूर्व यदि कसैले कहीँ जाउँ भन्छ या कुनै कुराको प्रस्ताव गर्छ भने त्यो प्रस्ताव आफ्नो लायकको हो कि होइन। जस्तै इक्जामको लागि अहिले मलाई भारतमा तिम्रो लागि एकदम राम्रो जब छ भन्यो भने, किनभने मेरो शिक्षा, भाषा, बोली जसरी यहाँ मिल्छ भारतमा मिल्दैन होइन। त्यस कारणले जुन कुरा भनेको त्यसको
त्यसको लागि मेरो योग्यता छ कि छैन, जुन ठाउँ भनिएको त्यो ठाउँको बारेमा जान मिल्ने हो कि होइन, खास गरी अब हामी भारत बाहेकको अन्य मुलुकमा जाँदै गर्दाखेरि हामीलाई चाहिने भिसा सम्झौता पत्रका कुराहरू होला, त्यो कुराहरू र अनि जुन काम भनिएको छ त्यो कामको लागि आफूसँग केही सिप छ कि छैन होइन, यो कुराहरू यदि हामीले ख्याल गऱ्यौँ र कोसँग जाँदैछौँ, कहाँ जाँदैछौँ, के कामका लागि जाँदैछौँ भन्ने कुरा हाम्रो परिवार, हाम्रो छिमेकीहरू अथवा हाम्रो कुनै त्यस्तो मिल्ने सङ्घ संस्था साथी जो कोहीसँग पनि हामीले सेयर गऱ्यौँ भने हामी उहाँहरूबाट प्राप्त सुझावलाई पनि ख्याल गऱ्यौँ भने नझुक्किन सक्छौँ भन्ने चाहिँ हो। अब यो अहिलेको अवस्थामा तपाईँले यो कथाहरू, यो भनौँ न जुन घटनाहरू सुनाइरहँदाखेरि सामाजिक सञ्जालको दुरुपयोगबाट पनि यस्ता किसिमका विकृतिहरू भइरहेका छन् भनिन्छ होइन, त्यसलाई निरुत्साहित गर्न के गर्न सकिएला? एकदमै सामाजिक सञ्जाललाई अहिले हामी कहीँ गए पनि कसरी पनि रोक्न सक्दैनौँ, तर म सामाजिक सञ्जालको विरोध भनेर म विरोध गर्न खोजिरहेको होइन, म पनि समर्थक हो, किन जसले गर्दा हामीलाई एकैछिनमा संसारभरिको कुरा हामी हाम्रो हातमा हेर्न सक्छौँ, यसको म एकदमै प्रशंसक पनि हो। तर यो भनिरहँदाखेरि यसको जुन दुरुपयोग भएको छ, यो दुरुपयोगलाई हेर्दाखेरि यसलाई व्यवस्थित चाहिँ गर्न जरुरी छ, किनभने अहिले यो सामाजिक सञ्जालबाट मानव बेचबिखनको कुरा गर्नुहुन्छ भने हामीले हेरेका विशेष गरी भारतको बाटोबाट खाडी मुलुक जानेहरू 90% अहिले हिजो जुन प्रत्यक्ष भेटेर कन्भिन्स गर्नेहरू अहिले 90%ले त्यसलाई सामाजिक सञ्जाललाई प्रयोग गरेको पाइन्छ, फोनहरूलाई। र यो फोनमा पनि अझ धेरै प्रयोग भएको इमो भन्ने इमो के रहेछ भने जस्तो फेसबुकमा त पासवर्ड हाल्नु पर्यो, एक ठाउँमा गएर खोलेपछि गर्नु पर्यो, इमोमा त तपाईँले यहाँ खोल्नुभयो भने त्यही नम्बर उता गएर अनलाइन लिने बित्तिकै त इमो आफै अन भयो होइन। त्यस कारण त्यो इमो खास गरी खाडी जानेहरूले यो कुराहरूलाई प्रयोग गरेर यो फेसबुक, मेसेन्जर, इमो, भाइबर यसलाई युज गरेर मानव दलालहरूले सजिलैसँग उनीहरूलाई विभिन्न खालका आश्वासन दिने, खास गरी प्रलोभनका दिने होइन, त्यसरी चाहिँ लिएर जाने गरेको पाइन्छ भने अहिलेको टिनेजमा फेरि टिनेजरहरूमा अहिले व्याप्त देखिएको के छ भने त्यसलाई प्रयोग गरेर विभिन्न खालका साथीहरू बनाउने होइन, त्यो साथीहरू बन्ने क्रममा चाहिँ अब कस्तो साथी बन्यो भन्ने हेरिँदैन होइन। म छोटोमा खालि यो मात्र, किनभने हामीले सोसल मिडियाबाट फोनबाट भएका थुप्रै घटनाहरू छन्, त्यसमध्येको हामी जेन्युन घटना निकाल्न थाल्यो भने धेरै घटना छन्। त्योमध्येको एउटा घटना हामीसँग कस्तो थियो भने भक्तपुरको +2 दिएर बसेको एउटा बहिनीलाई फेसबुकमा एकजना साथी फ्रेन्ड हुन्छ र त्यो फ्रेन्ड चाहिँ डक्टर हुन्छ होइन, लखनऊले घर बताउँछ, ऊ आफू डक्टर भएको उसको फेसबुक वालहरूमा त्यही खालको फोटो हुन्छ, त्यो बहिनीले वालहरू हेर्छ होइन, ऊ आफूले अनम्यारिड बताउँछ, सबै कुराहरू हुन्छ, उसले नेपाल मनपर्छ, नेपाली मनपर्छ, मेरो फलानुको पनि मेरो आफ्नो रिलेटिभको नेपालबाट बिहा भएको छ, त्यस कारणले म नेपालीहरू मन पराउँछु भन्छ। अनि यसरी उनीहरूको फेसबुकमा च्याटमा कुरा हुँदै जान्छ, च्याटबाट हुँदै मेसेन्जरमा कुरा हुन्छ र मेसेन्जरमा कुरा हुँदै उनीहरूको राम्रो सम्बन्ध बन्छ र सम्बन्ध बनिसकेपछि ऊ उताबाट लिन आउने र बहिनी भक्तपुरबाट यही नाका हुँदै जाने भन्ने थाहा हुन्छ। त्यो बेलामा हाम्रो एकजना सञ्चारकर्मी र एकजना अधिकारकर्मीसँगै त्यही बसमा आउने बेला परेको थियो। अनि उहाँलाई चाहिँ ठाउँमा ओर्लिएर फोन गर्ने, अनि ऊ नयाँ ठाउँमा आउँदा त त्यो बहिनी त्यो लागेपछि उहाँले मलाई खबर गर्नुभयो र मैले प्रहरीसँग हामी कोअर्डिनेसन गऱ्यौँ र प्रहरीसँग कोअर्डिनेसन गर्दाखेरि हामीलाई एउटा डाउट के भयो भने त्यो बहिनी अरू नाकाबाट गइदिन्छ कि भन्ने हो। त्यसपछि हामीले यहाँ उसमा चाहिँ सीमा प्रहरीमा चाहिँ हामीले बहिनीलाई रोक्यौँ र त्यो केटालाई पनि रोक्यौँ। पछि रोकेर हेरेको त ऊ डक्टर, पछि उसँग सबै इन्क्वायरी गर्दा ऊ डक्टर थिएन होइन। यस्तै अब यो फोनबाट कुरा गर्ने हो भने बुटोलको केटा दैलेखको बहिनी मिस कलबाट परिचय हुन्छ, लभ पर्छ, अनि यो फोनबाट फेसबुकबाट हुने कुराहरूमा भएको प्रेमहरूमा धेरै कुरा दुईटीले लुकाएको हुन्छ, वास्तविक कुराहरू भनिएको हुँदैन होइन। त्यस्तै अनि उनीहरू यहाँ बुटोल र दैलेखबाट भेटेर यसरी जाने क्रममा हामी यहाँ फेला पार्यौँ। त्यस कारणले भक्तपुरको बहिनीलाई एउटा डक्टर बनेर कुरा, फोनको कुरा, यस्ता थुप्रै घटनाहरू छन् जसले गर्दाखेरि जुन कुराले हामीलाई धेरै कुराहरू लाभ हुँदै पनि त्यसको सदुपयोग हुन नसक्दा कतिपय अवस्थामा मानव दलालहरूले यसको फाइदा पनि उठाइरहेका छन्। त्यस कारणले यो सामाजिक सञ्जालहरूलाई व्यवस्थित गरिनुपर्ने होइन चाहिँ जरुरी छ र परिवारका हरेक सदस्यले अनि एक अर्कामा ती कुराहरूलाई सेयरिङ गर्ने, आफ्नै साथी या कुनै नयाँ साथी बनेको छ भने के हो कसो यस्तो साथी बन्यो भने सेयरिङ गर्ने, परिवारबाट सुझावहरू आउँछ साथीहरूसँग सेयरिङ गर्ने, अनि यस्तो रहेछ भेरिफाई हुन्छ र यसलाई चाहिँ राम्रो ज्ञान गुणको कुराहरू, अझ राम्रा कुराहरूमा प्रयोग गरौँ होइन।
यसलाई चाहिँ गोप्य रूपमा एक्लै प्रयोग गर्ने अथवा कसैले त्यस्तो कुराहरू गरेछन् त्यो कुरालाई झ्याप्पै विश्वास गर्ने त्यो खालको कुराहरू नगरिकन यसलाई व्यवस्थित गरियो भने यसले धेरै राम्रो कुराहरू पनि भएको छ। अन्यथा नितान्त मानव बेचबिखनको कुरा दृष्टिकोणले हेर्ने हो भने यसको जुन हिसाबले दुरुपयोग भएको छ नि यसलाई हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ भने यसले व्यवस्थापनको लागि केही त्यस्तो कुराहरू नै गर्नुपर्ने हो कि होइन, पोलिसी नै हुनुपर्ने हो कि या त्यस्तो खालको कुनै हामीले शिक्षामै कुनै करिकुलम लाग्ने हो कि होइन, त्यो कुराहरू चाहिँ लाग्दछ। जस्तो अब यस्ता घटनाहरू तपाईँले बताइरहँदाखेरि व्यक्तिगत भएका घटनाहरू त्यसरी सेयर नगरिदिँदाखेरि शङ्कास्पद देखिएका व्यक्तिहरू पनि फेरि कारबाही प्रक्रियामा या उनीहरूलाई चाहिँ बचाउनका लागि रेस्क्यु गर्नका लागि तपाईँहरूलाई पनि त अप्ठ्यारो पर्छ होला नि त्यो विषयमा। कसरी पत्ता लगाउने उहाँहरू चाहिँ बेचबिखनमा जहाँ पर्दै हुनुहुन्छ भन्ने कुराहरू कसरी थाहा पाउने, जबकि स्वयं व्यक्ति आफै पनि म बेचबिखनमा पर्दैछु भन्ने कुरा विश्वास नगरिकन एउटा विश्वासको भरमा हिँडेको हुन्छ भनेपछि कस्ता चुनौतीहरू रहन्छन् यस्तोमा? एकदमै त्यो बचाउको लागि त एकदमै यहाँले भने जस्तै विशेष गरी अझ अब हामी उमेर पुगेकाहरूमा होइन माइनरहरूको हकमा त हामी एक खालको काउन्सिलिङ गर्छौँ, मेजरहरूलाई पनि हामी काउन्सिलिङ त गर्छौँ उमेर पुगेकाहरूलाई पनि। तर उसलाई विश्वास त हुँदैन, उसले त अच्छा राम्रो प्रेम गरेर गइरहेको हुन्छ होइन। कतिपय त हामीलाई गाली पनि गर्नुहुन्छ सुरुमा। जब उहाँले त्यो गरेको प्रेमको बारेमा हामीले जुन पत्ता लगाउँदै जान्छौँ, विशेष गरी माथि नेपाल प्रहरीले हामीले विभिन्न एङ्गलबाट कुनै नयाँ कुराहरू आयो भने पत्ता लगाउनु पर्ने भने हामी प्रहरीको सहयोग पनि लिन्छौँ अनि पत्ता लगाउँदै जान्छौँ र वास्तविकता अगाडि आउनुहुन्छ नि अनि झस्सँग आउनुहुन्छ पछि होइन। र कतिपय त अब यस्तै भनेर हामीसँग पछिसम्म पनि गर्नुहुन्छ, तर लास्टमा जसरी तसरी अब साँचो कुरा त आउँछ नि होइन, साँचो कुरा ल्याउने गर्छौँ। र यो गरिरहँदाखेरि पनि अब कतिपय चाहिँ हामीलाई अब छक्काएर विशेष गरी नेपाल प्रहरी हामी नेपालसँग स्रोत साधनहरू कम छ होइन, माइती नेपाल या नेपाल सरकारकै पनि हामी स्रोत साधन कम छ, सीमित नाकामा छौँ, आसपासको नाकाहरूबाट जाने पारी गइसकेपछि समस्या परेपछि त्यही नै बहिनीहरूले तपाईँहरूलाई छल्नको लागि हामी यसरी आयो तर हामी समस्यामा पऱ्यौँ उद्धार गरिदिनु पऱ्यो भनेर गर्ने गरेको पाइएको छ। जस्तो विशेष गरी जस्तो तपाईँ अघि पनि भन्दै हुन्थ्यो काठमाडौँदेखि भक्तपुरका कुराहरू, पूर्व नेपालदेखि पश्चिम नेपालको समग्र चेलीबेटी बेचबिखनका कुराहरूलाई हेर्ने भने हाम्रो यो रूपैयाँ नाका सँगसँगै बर्दियाका विभिन्न क्षेत्रहरू पनि पर्छन्। यो सहज नाका भएर प्रयोग हुने हो या के छ यसमा? यो जस्तो चेलीबेटी बेचबिखन गर्ने दलालहरूको लागि यो मार्ग किन सहज भइरहेछ, यसको नियन्त्रण किन भएको छैन? यसको लागि के छ भने विशेष गरी नेपालगञ्जलाई उनीहरूले किन लक्षित गरे भने नेपालगञ्जभन्दा पारिपट्टि जुन रूपैयाँ बजार छ, रूपैयाँ बजारबाट भारतका विभिन्न स्थानहरूमा जानको लागि यातायातका साधन सहज रूपमा पाइन्छ सजिलैसँग होइन। जस्तो यहाँबाट दिल्ली नजिक पर्छ होइन, हाम्रो त्यो दिल्ली नजिक पर्ने भएको हुँदा र यहाँको साधनहरू सहज ढङ्गले पाइने भएको कारणले यो नाकालाई बढी प्रयोग गर्छन्। र सँगसँगै यहाँले भन्नुभयो जस्तै यो नेपालगञ्ज नाकासँग जोडिएका आसपासका नाकाहरू पनि छन्। बाइ द वे यो नाकालाई के भयो भने आसपासको नाकाहरूलाई पनि प्रयोग गर्न सकिन्छ भनेर आसपासको नाकाहरूलाई पनि प्रयोग गर्न सहज होस् भनेर यसलाई चाहिँ प्रयोग गरिएको छ। त्यसैले यहाँले भने जस्तै गरी हामीले त्यही भएर बाँकी जिल्ला बर्दिया जिल्ला हामीले 3 प्रकारले प्रभावित छ भन्छौँ होइन मानव बेचबिखनको दृष्टिले। एउटा त उद्गम स्थल हो, यहीँ पनि महिला बालबालिकाहरू यहाँका पनि बाहिर गएर श्रम र यौन शोषणमा पर्नु भएको छ। अर्को ट्रान्जिट पोइन्ट हो, यहाँ ल्याएर स्टोर गरेर भारत लिएर जाने गरेको छ। र अर्को चाहिँ यहीँ पनि श्रम र यौन शोषणका घटनाहरू छन् होइन। त्यो भएको हुँदाखेरि यसरी प्रभावित छ। अहिले पछिल्लो समयमा जब नेपालगञ्ज हुने बित्तिकै बर्दियाको नाकालाई प्रयोग गरे अनि अब हामी बर्दियामा पनि जुन नेपाल सरकार हामी गैर सरकारी संस्थाहरू लागिरहेछौँ, अब फेरि त्यसमा पनि सानसाना नाकाहरूलाई गर्न खोजिरहेछन् होइन। त्यसले गर्दाखेरि खास गरी पारिपट्टिबाट सहज रूपले खास गरी दिल्ली भारतको राजधानी दिल्ली नजिक हुने र सजिलैसँग यातायातका साधनहरू पाउने भएको कारणले गर्दाखेरि यो नाकालाई बढी प्रयोग गर्ने गरेको छ। हामी अब अर्को एउटा जिज्ञासा छ मसँग, जस्तो सामाजिक रूपमा बेचबिखनमा परिसकेपछि एउटा समाजले ती नारीहरूलाई महिलाहरूलाई गर्ने व्यवहार अलिक फरक भएको हुन्छ र स्वयं पनि मानसिक रूपमा विक्षिप्त भइसकेको अवस्था या बेचबिखनमा परिसकेपछिको अवस्था छ। एउटा महिलालाई बेचबिखनमा परिसकेपछि या त्यो घटनासँग जोडिसकेपछि समाजमा पुनः स्थापित हुन कस्तो चुनौती देख्नुहुन्छ र माइती नेपालले कसरी सहयोग गर्छ त्यसमा? एकदमै चुनौती छ, किनकि हाम्रो समाजले पहिला यो बुझ्नु जरुरी छ कि हामीले बुझाउन सकिरहेको छैनौँ। हामी समाजलाई गाली गर्दा हामी पनि त्यही समाजको सदस्य भएको हुँदा कि एउटा कुनै पनि बालिका बेचबिखनमा पर्छिन् भने त्योसँग त्यो पालिकाको दोष हुँदैन, त्यो बालिकाको दोष होइन होइन, दोषी त अर्को मान्छे हो नि। तर हामी त्यो अर्को मान्छेलाई दोषी मान्दै गर्दाखेरि पनि हामीले पीडितलाई हेर्ने दृष्टिकोण चाहिँ हेको दृष्टिकोणले हेर्दछौँ, जसले गर्दाखेरि
पहिलो कुरा त पीडितहरू नै परिवारमा जान समाजमा जान जनाउँदैन, किन परिवार पनि लिन चाहँदैन, हाम्रो इज्जत जान्छ भनेर भन्ने गर्नुहुन्छ होइन। त्यो भएको हुँदाखेरि एकदमै उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि त एकदमै असहज परिस्थिति छ। त्यो भएर माइती नेपालले चाहिँ के गर्ने गरेको छ भने त्यसरी सहज ढङ्गले परिवारमा नजान सक्नेहरूलाई, जस्तो HIV एड्स लगायतका रोगबाट सङ्क्रमित हुनुहुन्छ भने हामीसँग हस्पेस छ, स्नेहगृह, त्यहाँ लाने उहाँहरूलाई ट्रिटमेन्ट गर्ने गर्दछौँ। र अरू अब कोही शिक्षामा सानै बालबालिकाहरू पढ्नुमा इन्ट्रेस्ट हुन्छन्, उहाँहरूलाई पढाउने गर्छौँ, जसको लागि हामीसँग टेरिजा एकाडेमिक नामक विद्यालय छ काठमाडौँमा। र अनि कोही अब पढ्ने उमेरभन्दा माथिको हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई विभिन्न खालको सिपहरू दिन्छौँ होइन, स्वरोजगारमूलक सिपहरू। र मैले यहाँले उठाउनु भएको क्वेसनसँग जोडेरै भन्नुपर्ने हुन्छ, जब त्यो बहिनीहरू चाहिँ विभिन्न खालको सिपहरू सिकेर या पढेर राम्रो बन्नुहुन्छ, त्यतिखेर फेरि त्यसपछि चाहिँ फेरि त्यो परिवार समाजले स्वीकार गर्छ होइन। मलाई हामीसँग थुप्रै घटनाहरू छन्, मैले भन्नु पनि पर्छ। जस्तो कल्पना सुकुमाया जस्ता बहिनीहरू हुन्छ जो हामी माइती नेपालले सामान्य एउटा आश्रय दिएर शिक्षाको बाटो कोरिदिएको थियो, शिक्षा दिएको थियो। विश्व बाल पुरस्कारमा जित्ने मात्रै होइन, त्यहाँको जुरीमा निर्णायकको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। जब त्यस्तो खालको भइसके पश्चात फेरि परिवार समाजले चाहिँ स्वीकार गरेका घटनाहरू पनि छन्। हामीसँग थुप्रै घटनाहरूले चाहिँ त्यो देखाएको छ। र यहाँले भने जस्तै आजको दिनमा पनि कुनै पनि दिदीबहिनी समस्यामा पर्नुभयो भने त्यसलाई परिवार र समाजले चाहिँ सहज ढङ्गले चाहिँ स्वीकार गरिरहेको छैन। त्यो चाहिँ सबैले बिस्तारै अब बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हो। जीवनमा यत्रो लामो समयसम्म यस्ता उद्धारका क्रियाकलापहरू कामहरू गरिरहँदाखेरि कहीँ लाग्यो कहिलेकाहीँ आफूलाई पनि यो जस काम चाहिँ ठिकै गरिएछ या भन्ने हुन्छ, या कुनै कुनै घटनाले जस्तो तपाईँले भन्नुभयो उद्धार गर्दै गर्दाखेरि सुरुमा त हामीलाई गाली पनि आउँछ भन्ने कुराहरूमा अविस्मरणीय क्षण सम्झिनुहुन्छ यसको कुनै? छन् एउटा प्रतिनिधिमूलक पनि त्यस्तो घटना? हामी खास गरी नेपालभित्र त हामीलाई सहज छ, नेपाल प्रहरी कानुन हामी सबै लिन्छौँ। भारतको भूमिमा गएर त्यहाँको रेड लाइट एरियाबाट नेपाली बहिनीहरूलाई रेस्क्यु गरेर ल्याउनु आफैमा एकदमै गाह्रो कुरा थियो। थुप्रै घटनाहरू छन् मेरो जीवनमा। म पहिलो घटना, म जुन बहिनीलाई उद्धार गर्न गएँ त्यो बहिनीको गाली खानेदेखि थुप्रै कुराहरूलाई झेल्दै हामीले ल्याएको छौँ। यहाँले एउटा दुईवटा कुरा गर्दाखेरि म एउटा मात्रै घटना, थुप्रै घटनाहरूमध्ये हामी आगराको काश्मीरी बजारमा रेड गर्दै थियौँ। हामीले त्यहाँको स्थानीय प्रहरीलाई नलिकन हामीले उ गऱ्यौँ र हामी माथिल्लो निकायबाट हामीले रेड गरिसकेपछि हामीलाई त्यहाँ खतरा भयो। हामी बसेको होटलबाट हामी राति नै सिफ्ट भयौँ र फेरि पनि हामीलाई पिछा गरियो होइन। र पिछा गरिसकेपछि हामीले त्यहाँनिर फेरि के हुन्छ, रेड आवरमा मात्रै हामीसँग सुरक्षाकर्मी हुन्छन् भारतीय प्रहरी, त्यसपछि हामीसँग कोही पनि हुँदैन। अनि हामीले फेरि आफ्नै ट्रिक अपनाएर त्यहाँ जसरी तसरी हामीले त्यो रातलाई चाहिँ 1 बजे राति होटल सिफ्ट गरेर पछाडिको ढोकाबाट कसरी हुन्छ त्यो गऱ्यौँ। र त्यसरी चाहिँ केही बहिनीहरूलाई हामीले उद्धार गरेर नेपाल ल्याउन सफल भएको थियौँ। र ती सबै बहिनीहरू सानो उमेरको हुनुहुन्थ्यो र उहाँहरूले भोगेको पीडाको कुराहरू त मैले धेरै गरिनँ। तर त्यो बहिनीहरूलाई जब नेपाल ल्याउन सकियो त्यो बेला मलाई गर्व अथवा आफूलाई एकदम आत्मसन्तुष्टिको अनुभूति हुन्थ्यो होइन। यसरी थुप्रै घटनाहरू छन् जो एकदम जोखिम हुन्छ जीव ज्यानको, तर जब बहिनीहरूलाई हामी ल्याउन सक्छौँ त्यतिखेर आत्मसन्तुष्टि हुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र एउटा समाजको विकृतिपूर्ण घटनासँग जोडेर पनि कुराकानी गर्दैछौँ जो सम्बन्धित तपाईँको आफ्नो निकाय पनि छ। र अब सबै कुराहरूलाई समीक्षा गरिरहँदाखेरि अबको कुराहरू के कुराहरू भयो भने नेपालमा यस्ता किसिमका समस्याहरू समाधान हुन सक्छन् जस्तो लाग्छ? खास गरी मानव बेचबिखनलाई न्यूनीकरण गर्नका लागि होइन, यो एउटा राष्ट्रमाथि लागेको एउटा दबाब हो। आज नेपाल विश्वमै टायर 2 मा परिरहेका छौँ होइन, एकदम दुःखद हो। यसलाई रोक्नको लागि समाजको हरेक तह र तबकामा यसको चर्चा र बहसको विषय बनाइनुपर्छ। यो सामाजिक मुद्दाको रूपमा पनि जानुपर्दछ। र मानव बेचबिखनलाई आज हामी सन् 2001 मा निकालेको आइएलओको तथ्याङ्कलाई मात्र हेर्ने हो भने 2.5 लाख इन्डियामा छन्। हरेक वर्ष 10 देखि 12,000 जान्छन्, जो हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले निकालेको प्रतिवेदनले पनि पुष्टि गर्दछ। त्यसरी हजारौँको सङ्ख्यामा जानेहरू र लाखौँको सङ्ख्यामा बेचिने जुन महिला बालबालिकाको समस्या छ, यसलाई राष्ट्रको प्रमुख मुद्दा बनाउनु पर्दछ र राष्ट्रिय मुद्दाको रूपमा बनाएर यसलाई प्रमुख प्राथमिकतामा राखेर चाहिँ जब नीति तथा कार्यक्रम बनाएर अगाडि लिएर जानुपर्दछ अनि बल्ल यसको न्यूनीकरण हुन सक्दछ। र अब अन्तिममा मेरो एउटा सानो जिज्ञासा र अन्तिम प्रश्न पनि, जीवन के रहेछ? जीवन आफूले जस्तो बनायो हो। मान्छेले सङ्घर्ष भन्छ, के भन्छ। जीवन भनेको केही गर्ने अवसर हो होइन। समाज र
समाजका लागि केही गरौँ होइन, केही दिन सकौँ, जसले गर्दा भोलि हामी गइसकेपछि पनि कोही हामीलाई सम्झन लागेको होस् कि कम्तीमा मेरो हिजोको जीवनबाट यो अवस्थामा ल्याइदिने अथवा परिवर्तित जीवन, नयाँ जीवन दिने अथवा एउटा सफलतातिर ल्याइदिने व्यक्ति यो हो भनेर सम्झिने लायक बनाउन सकौँ। त्यस कारण जीवन भनेको एउटा अवसर पनि हो भनेर भन्ने गर्छु। हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण कुराकानी र महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएको छ। हाम्रो आग्रहलाई सहर्ष स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हस्, तपाईँले पनि यो अवसर प्रदान गरिदिनु भयो। तपाईँलाई र हाम्रो एनटिभी कोलपुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरेर पछिल्लो समय नेपालमा एउटा विकृत घटना मानव बेचबिखन र यसका स्वरूप, परिवर्तन भएका स्वरूपसँग जोडेर कुराकानी गऱ्यौँ र हामी कार्यक्रमको अन्तिम चरणमा रहिरहँदाखेरि मानव बेचबिखन न्यूनीकरणका लागि तपाईँहरूले आफ्नो क्षेत्रबाट गर्ने प्रयत्न जारी गर्नुहुनेछ र उद्धार गरिएका चेलीहरूलाई सामाजिक रूपमा पुनर्स्थापित हुन सहयोग पुर्याउनुहुनेछ भन्ने हामी अपेक्षा पनि लिन्छौँ। आजको कार्यक्रममा यो बसाइ, यो कुराकानीले तपाईँलाई धेरै प्रेरणा दियो होला भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। फेसबुक पेज एनटिभी कोहलपुरमा पनि तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट लेख्न सक्नुहुनेछ। हाम्रो एनटिभी कोहलपुर एचडी युट्युब च्यानलमा पनि यी लगायत अन्य सामग्रीहरू हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम हेरिदिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि अर्को अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। यसपछि तपाईँहरूका माझमा हामी समाचारमूलक सामग्री छोड्दैछौँ र हामी भने आजको अतिथिसहित म पनि बिदा हुन्छु। नमस्कार।